चाहिँ परमेश्वर बाबा तपाईँ परमेश्वरको महिमा तपाईको महिमा तपाईले लिनु भएको छ हामी विश्वास गर्दछौं प्रभु धन्यवाद चाहन्छौं हामी जानी नजानी हामी भजनहरु गायौं प्रभु तपाईँ परमेश्वरको महिमा भएको होस् प्रभु धन्यवाद चाहन्छौं परमेश्वर बाबा अब जुन तपाईँ परमेश्वरले यो तपाईँ परमेश्वरको महिमाको निम्ति यो हामीले धेरै थोरै अनि यो भेटी हामीले अर्पण गरेका छौं तपाईँ परमेश्वरको महिमाको निम्ति भएको होस् प्रभु तपाईँ परमेश्वरको महिमाको निम्ति ठूलो काम हुन सकेको होस् आशिष गर्नु भएको होस् यो भेटीमा प्रभु जतिजनाहरूले अनि हामी सबैजनाले जुन राखेका छौं अनि अर्पण गरेका छौं प्रत्येक जनालाई प्रशस्त अझै प्रशस्त आशिष दिनु भएको होस् बिन्ती प्रार्थना गर्दछौं प्रभु धन्यवाद चाहन्छु परमेश्वर बाबा अब हामी तपाईँ परमेश्वरको वचनको पर्खाइमा छौं प्रभु तपाईँ परमेश्वरले तपाईँ आफै बोल्नु भएको होस् तपाईको दास मार्फतबाट प्रभु ओत जिब्रो पात्र भएर तपाईँ आफै बोल्नु भएको होस् प्रभु तपाईँ परमेश्वरको जीवित वचन हामीले आज्ञाकारी छोराछोरी हामीले बनाउनु भएको होस् प्रभु हामीलाई तपाईँ परमेश्वरको वचनले हामीले छुनुहोस् प्रभु तपाईँ परमेश्वरको वचनद्वारा हामी भएका अनि कमजोरीहरूलाई सबै प्रभु त्यो कमजोरीलाई हटाइदिनु भएको होस् तपाईँ परमेश्वरको वचनले हाम्रो हृदयमा भर्नुहोस् प्रभु येशू पवित्र आत्माले अभिषेक गर्नुहोस् प्रभु येशू हालेलुया परमेश्वर बाबा तपाईलाई धन्यवाद चाहन्छौं प्रभु हामीलाई अल्म ल्याउने अनि निन्द्रापन ल्याउने दुष्ट शैतानलाई तपाईँ येशू ख्रीष्टको नाममा हामी इन्कार गर्दछौं प्रभु स्वर्गीय एन्जल्सहरु पठाउनुहोस् प्रभु ताकि प्रभु हामीलाई प्रभु कम्फर्टको निम्ति पवित्र आत्माले हामीलाई अभिषेक गर्नुहोस् प्रभु यो ठाउँमा तपाईँ आउनुहोस् प्रभु प्रत्येक जनालाई सिकाउनुहोस् प्रभु र प्रभु तपाईँ परमेश्वरको वचन अनुसारै आज्ञाकारी हामीलाई बनाउनु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्दै जिउँदो प्रभु येशू ख्रीष्टको नाममा आमेन। प्रभु धन्यवाद भएको होस् सँगसँगै परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। साँच्चीकै मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको जीवित वचनले बाँच्दछ। यस समयको यस प्राकृतिक सम्पूर्ण भाग चाहिँ यसै मण्डलीका पास्टर काफे सरले दिनेछु अनि बाँकी सम्पूर्ण समय उहाँले नै लिड गरिदिनेछु। मण्डली परिवारलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आराम हुनुहुन्छ? परमेश्वरले आज पनि तपाईहरु मेरो जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। यस समयमा एउटा प्रश्न सोध्न मन लाग्यो। यो तपाई सबैले पाउनु भएको छ? यो कसले पाउनु भएको छैन एक एक कपी बाँड्दिनु होला अनि मेरो कपी पनि तपाईले लानु भएछ एउटा मलाई पनि राखिदिनु। अनि आज हामीहरुको बीचमा हिजो पनि आशिषमय वचन हामीलाई शेयर गर्नुभएको हाम्रो नेपालबाट आउनुभएको गुरुबा तिमोथी अरियाल हामीहरुको बीचमा हुनुहुन्छ। आज पनि उहाँले वचनको सेवाकाई गर्नुहुनेछ अनि त्यो तपाईको आत्मा भएको सानो टुक्रा कागज तर यसले आज धेरै ठूलो शिक्षा तपाईलाई दिनेछ। त्यो लिएर हामी त्यसबाट गुरुबाले हामीलाई त्यसबाट सिकाउनु हुनेछ। अनि यो समयमा गुरुबालाई दिन्छु। त्योभन्दा अगाडि आज हाम्रो बीचमा उहाँसँगको प्रभुमा प्रिय भाइ भनेर मलाई परिचय गराउनु भएको थियो पास्टर विजय कोइराला। उहाँको फ्यामिली हुनुहुन्छ छोरा अनि म्याडम आउनु भएको छ। कृपया उठ्नुहोस् न एकचोटि हामी तपाईलाई मण्डलीमा स्वागत गर्न चाहन्छौँ। उहाँ इन्डियाको हिमाञ्चलमा चाहिँ सेवाकाई गर्नुहुन्छ अनि छोरा चाहिँ कोरियामा पढ्नुहुन्छ। म्याडम पनि गुरुबासँगै इन्डियामा सेवाकाई गर्दै हुनुहुन्छ। हामी प्रभुको नाममा तपाईलाई साँच्चै स्वागत गर्न चाहन्छौँ। प्रभुले तपाईहरुको सेवाकाईमा सबै कुरामा आशिष दिनुभएको होस्। कृपया बस्नु। हामी ताली बजाएर अझै ठुलो तालीले हाम्रो देशमा कोरियन मिसनरी आउनु भएको छ अनि हाम्रो कोरियन पास्टर हुनुहुन्छ थाङ्कन थारिया सामन हिरन हजुरसे सँग सानी उहाँ नेपालको मिसनरी हुनुहुन्छ। उहाँ चाहिँ उइजङमा इतागा उरिका एबे कुन्नागो क्योजेसिगान काकेस पुदा उहाँ चाहिँ अहिले हामी प्रचार गर्न जाँदाखेरि बाहिर भेटेर नेपालीहरुको सेवाकाई छ भनेर आउनु भएको छ हेर्नलाई। अनि उहाँ मिसनरी हुनुहुन्छ नेपालमा 16 वर्षदेखि सेवाकाई गर्दै गर्नुभएको
केही समय अगाडि भेट भएको थियो अनि आज सङ्गतिमा आउनुभएको छ। हामी उहाँलाई ताली बजाएर स्वागत गरिकन यो समय म गुरुबालाई दिन चाहन्छु। तपाईँहरू सबै प्रभुको आत्माको अगुवाईमा हामी वचन सुन्नलाई हामी प्रतिसाद गरेर प्रार्थनासहित हृदयमा तयारी गरेर रहनेछौँ। गुरुबा कृपया यो समय लिनुहोस्। हामी कसर तिमोथीलाई यो समय दिनेछौँ। हामी प्रभुको महिमाको निम्ति ताली बजाएर उहाँलाई स्वागत गर्छौँ। सबैजनालाई जय मसीह, गुड मर्निङ, हालेलुया। एउटा सानो पेपर तपाईँहरू सबैजनाले पाउनुभएको छ। यदि तपाईँलाई यो अध्ययन गरिसकेपछि मन पर्यो भने तपाईँले यसलाई मोल्ड गरेर तपाईँले आफ्नो टेबलमा अथवा तपाईँको प्रार्थना गर्ने ठाउँमा अथवा तपाईँको कोठामा तपाईँले यसलाई राख्न सक्नुहुन्छ। कारणवश यो बिग्रियो भने फेरि अर्को प्रिन्ट गर्न सक्नुहुन्छ। होइन मलाई नेपाली बाहेक इङ्ग्लिसमा पनि चाहिन्छ भन्नुभयो भने म तपाईँलाई इङ्ग्लिसमा नि उपलब्ध गराउँछु। मैले दुईटै भाषामा बनाएको छु। यसले के भन्न खोजेको छ भने उपदेशक 8 अध्यायमा के लेखिएको छ भने हरेक कुराको समय हुन्छ र हरेक काम गर्ने प्रक्रिया हुन्छ। दुईटा कुरा, हरेक कुराको समय हुन्छ, जस्तो सुत्ने समय हुन्छ, हाँस्ने समय हुन्छ, रुने समय हुन्छ, हिँड्ने समय हुन्छ, खेल्ने समय हुन्छ, पढ्ने समय हुन्छ, नुहाउने समय हुन्छ, खाना खाने समय हुन्छ। हरेक कुराको समय हुन्छ र हरेक काम गर्ने एउटा प्रक्रिया हुन्छ। तपाईँले प्रक्रिया नबुराइकन काम गर्नुभयो भने तपाईँलाई थका लाग्छ बढी, त्यो काम फेरि गर्न मन लाग्दैन, त्यो कामबाट तपाईँले पाउनुपर्ने सफलता पाउनुहुन्न। त्यसै कारण कुनै व्यक्ति कोहीले त्यही काम गर्दा सफल हुन्छन् भने त्यही काम अर्को व्यक्तिले गर्दा असफल हुन्छ। उनीहरू त्यही असफल भएपछि उनीहरू निराश हुन्छन्, उनीहरूलाई चोट लाग्छ, उनीहरू बाटो बिराउँछन् अनि उनीहरू दायाँ बायाँ लाग्छन्। वास्तवमा काम नगरेको होइन, प्रक्रिया नजानेको। तपाईँहरूलाई कतिको अनुभव छ हिँड्न जानेन भने लडिन्छ। म बहुत धेरैचोटि लडेको छु। तपाईँलाई हिँड्न आयो भने मजा आउँछ, हिँड्न जान्नु भने तपाईँ लड्नुहुन्छ, तपाईँको जिउमा चोट लाग्छ, हातखुट्टा भाँचिन सक्छ, तपाईँले टिकट काट्न सकिन्छ। बुझ्नु भयो नि क्या? होइन, कहीँ मान्छे हिँड्न नजान्दा पनि मरेको छ। मैले कहीँ मान्छेको बारेमा सुनेको छु, टोइलेट जाँदा लडेर मऱ्यो मान्छे, हिँड्न नजानेर मऱ्यो। त आज पृथ्वीभरिको क्रिस्चियनलाई प्रार्थना गर्नुपर्छ भन्ने कुरो सबैले थाहा छ। तपाईँ चर्चमा आउँदा बित्तिकै तपाईँ लगभग 1-2 दिनमै थाहा पाउनुहुन्छ क्रिस्चियनले प्रार्थना गर्नुपर्छ, क्रिस्चियनले बाइबल पढ्नुपर्छ। तर किन आज धेरै व्यक्तिले प्रार्थना गर्दैन? किन भन्दा एउटा परम्परा जस्तो बुवा आमाले, मण्डलीको धर्म गुरुले करकाप गरेर गर प्रार्थना गरिदेऊ, गरिहाल, यो गऱ्यो भने यो हुन्छ भन्ने किसिमको एउटा बोझको रूपमा मानिसले प्रार्थनालाई सिकेको छ। हुनसक्छ धर्मगुरुहरूले र अभिभावकहरूले आफ्ना नानीहरूलाई, आफ्ना मण्डलीका सदस्यहरूलाई एउटा बोझको रूपमा गर्नै पर्छ, एउटा धार्मिक विधिको रूपमा, एउटा बोझको रूपमा, अथवा तपाईँ र मैले प्रार्थना गर्नुपर्छ भन्ने कुरा राम्रोसित नसिकाएको हुनाले मानिसहरूलाई प्रार्थना गर्नु त्यति मन पर्दैन। अब थुप्रै किताबहरू हामी भेट्छौँ, मानिसहरूले भनेको हामीले सुनेका छौँ,
प्रार्थनाले यो हुन्छ, यसो हुन्छ, यो हुन्छ, स्वर्गको ढोका खोल्छ, यो हुन्छ, त्यो हुन्छ। तर पनि हामी धेरै क्रिस्चियनहरूले किन प्रार्थनामा समय दिँदैनौँ? अब हामी इन्टरनेटमा, मोबाइलमा हामी 4 घन्टा 5 घन्टा इन्जोय गर्छौँ। त्यस्तो आनन्द हामी प्रार्थनामा किन गर्न सक्दैनौँ? भन्दा प्रक्रिया नजान्नु, त्यसबाट के परिणाम आउँछ त्यो नजान्नु, समय छुट्याउन नजान्नु, जीवनलाई अनुशासनमा राख्न नजान्नु, यी विभिन्न कारणले गर्दा आत्मिक कुरा भन्दा संसारिक कुरामा बढी मनोरञ्जन लिन मन पराउनु, यी कारणहरूले गर्दा हामी विश्वासीहरूले परमेश्वरसँग खासै समय बिताउँदैनौँ। अब यही विषयमा केन्द्रित भएर म तपाईँलाई धेरै कुरा बाँड्नेछु। जस्तो तपाईँ विचार गर्नुहोस्, एउटा क्लासमा 40 जना विद्यार्थीले पढ्यो भने 1 जना मात्रै फर्स्ट हुन्छ। टिचरले त्यही कुरा पढाएको हो, विद्यार्थीहरूले त्यही फी तिरेको हो, त्यही क्लासमा उनीहरू बसेको हो, विषयवस्तु त्यही हो, पाठ्यक्रम त्यही हो, किन 1 जना मात्रै फर्स्ट हुन्छ? किनभने उसले कसरी पढ्नुपर्ने हो, कसरी इक्जामको लागि तयार हुनुपर्ने हो, उसले त्यो प्रक्रिया बुझेर त्यो काम गर्छ। त्यसैकारण हिजो उपदेशको पुस्तकले भन्छ हरेक कामको समय छ र हरेक काम गर्ने एउटा तरिका छ। मलाई लाग्छ हामी क्रिस्चियनहरू त्यो तरिकासँग हामी परिचित हुनुपर्छ। आमेन। तपाईँले त्यो तरिका मात्रै जान्नुभयो भने तपाईँको जीवन आशिषित हुन्छ, तपाईँको जीवन एकदम सफलताले भरिएको हुन्छ। ठिक छ, त्यो तरिका जान्नलाई केही कुरा तपाईँले मूल्य चुकाउनुपर्छ, सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ, त्यहाँनिर लाग्नुपर्छ। त्यसपछि हामीले त्यो काम गर्ने तरिका थाहा पाउँछ। त्यो तरिका थाहा पाएपछि तपाईँलाई असीम आनन्द, चाहेको भन्दा अझ ठुलो सफलता, काम गर्न एकदम सजिलो र धेरै व्यक्तिलाई तपाईँले पछि योगदान पुर्याउन सकिन्छ। आमेन। आमेन। किन तरिका नजान्ने त? आज म तपाईँलाई सानो पेपरबाट यहाँनिर 4वटा प्रार्थना गर्ने तरिका छ। यो 4वटा तरिकाको बारेमा म तपाईँलाई बाँड्नेछु। त्योभन्दा अगाडि म 2-3-4वटा घटना तपाईँको अगाडि म प्रश्न पार्न चाहन्छु। नम्बर 1 मा यो मैले आफैले अनुभव गरेको कुरा। केही वर्ष अगाडि एकजना भाइ हाम्रो मण्डलीमा आउनुभयो। उहाँले गाडी चलाउनुहुन्थ्यो र उहाँले एकदम धेरै अत्यधिक मादक पदार्थ सेवन गर्ने। अनि मण्डलीमा आउनुभयो। मण्डलीमा आएपछि उहाँलाई हामीले वचनहरू बाँड्यौँ, सिकायौँ, उहाँले ग्रहण गर्नुभयो। त्यसपछि उहाँ 4 वर्ष जति हराउनु भयो। अनि त्यो हराएको बेलामा एकदमै ठुलो एक्सिडेन्ट, दुर्घटना पर्यो। दुर्घटना परेपछि लगभग प्राण उहाँको जाने बेला जस्तै थियो। अनि फेरि उहाँले पश्चाताप गर्नुभयो। अनि प्रभुले उहाँलाई हिल गर्नुभयो। तर उहाँले एउटा कुरा गुमाउनु भयो, सुन्ने क्षमता। अब दुईटै कानले सुन्दैन। अनि उहाँ मलाई भेट्न एकदम मन पराउनुहुन्छ अनि म कहाँ आइरहनुहुन्छ। तर उहाँको परिवार भक्तपुरमा सरेको हुनाले भक्तपुरबाट हाम्रो चर्चमा सधैँ आउन सजिलो छैन, टाढा पर्छ। अनि बेला बेलामा आउनुहुन्छ। अनि दुईटै कान नसुन्ने भएको हुनाले चाहिँ मैले भनेको कुरा उहाँले खासै बुझ्नुहुन्न, कान गुमाए नि। अनि बोल्दाखेरि एकदमै चर्को स्वरले बोल्नुहुन्छ, किनभने मैले सुनेन भन्ने हुन्छ नि कान नभएपछि। एकदम चर्को स्वरले उहाँ बोलेर आफ्नो कुरा राख्नुहुन्छ। मैले भनेको कुरा उहाँ चाहिँ सुन्दैन।
बताइहाल्यो भने पनि उहाँले एउटा छेउ पनि बुझ्दैन अनि बोल्न चाहिँ मन पराउँछ। फेरि आज पापले मानिस बहिरो भएको छ। आज पृथ्वीको हरेक मान्छेलाई बोल्न आउँछ, कुरा गर्न पर्यो भने कसलाई आउँदैन। एउटा अशिक्षित व्यक्तिले पनि भाषण गर्छ, बोल्न चाहिँ आज पृथ्वीको हरेक मान्छेलाई आउँछ, तर सुन्न आउँदैन, सुन्दैन। आफ्नो कुरा मात्रै हेर्नुहोस् त, तपाईँ हामी परमेश्वरको अगाडि कति धेरै आफ्नो कुरा राख्छौँ। मलाई यो चाहियो, यो चाहियो, यो चाहियो, यो चाहियो, यो चाहियो, तपाईँले यो गर्नुहोस्। हाकिमले पिउनलाई हराएको भन्दा बढी मान्छेले परमेश्वरलाई हराउँछ। यसले परमेश्वरलाई कहिलेकाहीँ बिर्सेर पिउन्जी भने पनि हुने भयो। पिउनलाई पानी ले भन्दा पानी ल्याउँछ नि पिउनलाई। घन्टी बजाएपछि पिउन दौडेर आउँछ, हाकिम के चाहियो। आज पृथ्वीको मान्छेका कानहरू बन्द भएका छन्। तपाईँले अनुभव गर्नुभएको छ कि छैन, त्यो भाइसित मैले राम्रोसित डिल गर्दाखेरि घाँटी सुक्ने गरेर मैले बताउन खोजेको कुरा पनि उसले बुझ्दैन। तर उसलाई बोल्न लगाउनुहोस्, मजाले 1 घन्टा आधी घन्टासम्म उहाँले आफ्नो कुरा राख्छ। आज तपाईँ हामी र यो संसारको पापले गर्दा, संसारको रमझमले गर्दा हामीलाई बोल्न आउँछ, सुन्न आउँदैन। वास्तवमा क्रिस्चियन जीवन चाहिँ बोल्ने भन्दा सुन्ने जीवन हो। सुनेन भने तपाईँले परमेश्वरको कुरा सुन्दैन, खालि मान्छेको कुरा मात्रै सुन्छ। मान्छेको मात्रै कुरा सुनेर खासै फाइदा हुनेवाला छैन। हामीले माथिबाट सुन्नु पर्यो। अब माथिबाट सुन्नको लागि तपाईँ र मेरो कान सधैँ खुला हुनुपर्छ। बोल्ने भनेको त दोस्रो कुरा हो है। आज मान्छेले बोल्नलाई तालिम लिन्छ। मेरो विचारमा बोल्नलाई भन्दा सुन्नलाई तालिम दिनुपर्ने। बहिरोहरूलाई पहिलालाई सुन्नलाई तालिम दिनुपर्ने हो। अनि पो उसले बोलेको कुरा सार्थक हुन्छ, अर्थपूर्ण हुन्छ। उसले बताउन खोजेको कुराले उस अरूको जीवनमा केही प्रभाव पार्छ। त एउटा मानिसलाई त बहिरोसँग कुरा गर्न त्यति समस्या पर्छ भने आज परमेश्वरले बोलेको कुरा पृथ्वीको मान्छेले कति पर्सेन्ट बुझ्छ? कति पर्सेन्ट बुझ्छ? एउटा देशमा लाख क्रिस्चियन छन्, काम भनेको केही पनि भएको छैन। किन भन्दा भाषा नबुझेर, कुरा बुझेको छैन, बोल्न मात्रै मन पराएको छ। अनि मलाई लाग्छ परमेश्वरलाई दुःख लाग्छ, मेरा मानिसहरूले किन मेरो कुरा बुझ्दैनन्, बोल्न मात्रै रुचाउँछ। प्रेयरको लिस्ट बनाएर ल्याऊ भन्यो भने 5 पाना लेखेर लिएर आउँछ, माग मात्रै राख्छ। त प्रार्थना गर्नु भनेको सुन्नु पनि हो, सुन्नु हो। बोल्ने कम, सुन्ने धेरै। सुन्नलाई तालिम लिएपछि तपाईँ र मैले परमेश्वरसित प्रार्थना गर्दा मजा आउँछ। तपाईँलाई हिँड्दा, घुम्दा, सुन्दा, अवलोकन गर्दा, मनोरञ्जन गर्दा जति मजा आउँछ त्योभन्दा लाखौं गुणा मजा परमेश्वरबाट सुन्दा आउँछ। तर बोलेको छ, बहिरो छ भने बोलेको छ, सुन्दै मजा आउँदैन। मैले एउटा रिसर्च पेपरमा पढेको धेरै वर्ष अगाडि, बाइबल मित्र भन्ने एउटा संस्थाले एउटा रिसर्च गर्नुभयो कि कति सय वर्षको अवधिमा मानिसको जीवन कसरी चेन्ज हुन्छ। उहाँले एउटा समय क्रम त्यहाँनिर पत्ता लगाउँदै गर्दा लगभग 200 वर्षको अवधिमा
मानिस जहाँबाट परिवर्तन भएको थियो 200 वर्षपछि त्यही पुग्छ अरे। जस्तो भन्नुहोस्, अहिले हामीले प्रभु येशूको सुसमाचार सुन्यौं, पापलाई हामीले घृणा गर्यौं, परमेश्वरलाई हामीले प्रेम गर्यौं, हामीले अनन्त जीवन पायौं। अब 200 वर्षको बीचमा तपाईँ र मलाई एउटा खतरा छ, फेरि हामी त्यही पापमा फर्किने खतरा छ। किनभने परमेश्वरलाई चिनेपछि उसले छुटकारा पाउँछ, शान्ति पाउँछ, उसको उन्नति हुन्छ, अनि उन्नति भएपछि उसको प्रगति हुन्छ, प्रगति भएपछि ऊ फेरि स्वार्थी बन्छ। एउटा पापबाट निस्केको व्यक्ति फेरि स्वार्थी हुन्छ, अनि स्वार्थी हुँदै गएपछि ऊ पापको बन्धनमा पर्दै गएर फेरि पहिलाको अवस्थामा पुग्छ। त्यसै कारण अहिले तपाईले विश्वभरिकै मानिसहरूलाई हेर्नुभयो भने अहिले आशिष पाएका मानिसहरू अहिले पशु जस्तै भएका छन्। किनभने परमेश्वरले व्यवस्थाको पुस्तकमा पहिले भन्नुभएको थियो, तिमीहरूले यदि उहाँको आज्ञा पालन गरेनौ भने यी सबै कुराहरू तिमीहरूमाथि आइपर्नेछ। जब तिमीहरूले यी कुरा मैले हासिल गरेको हुँ भनेर आफ्नो शारीरिक बलमाथि भरोसा गरौला, यो उन्नति मैले गरेको हुँ, यो कुरा मैले प्राप्त गरेको हुँ, यी जमिनहरू मैले प्राप्त गरेको हुँ, कनान देशमा प्रवेश गरेपछि तब तिमीहरू फेरि बन्धनमा पर्नेछौ। एउटा अनन्त जीवन पाउनलाई मुक्ति पाएर येशू प्रभुको राज्यमा आएका व्यक्तिका परिवारहरू, लाइनहरू, मण्डलीहरू, देशहरू फेरि 200 वर्षको अन्तरालमा फेरि पापमा फर्किन सक्ने चान्स धेरै छ। किन भन्दा उनीहरूले उन्नति प्रगति भएपछि परमेश्वरलाई बिर्सिन सक्छन्। उनीहरूले परमेश्वरलाई दिने कुरा कटौती गर्छन्। उनीहरूले परमेश्वरसित समय बिताउँदैनन्। आशिष पाउनलाई मात्रै प्रार्थना गर्छन्, तर परमेश्वरसँग रहन र उहाँको निम्ति सेवा गर्नको लागि उनीहरूले समय बिताउन छोडिदिन्छन्। अब आशिष तपाईँको केही वर्षसम्म रहन्छ, तर बिस्तारै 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 मानिस फेरि जङ्गली अवस्थामा पुग्न सक्छ। जसको प्रत्यक्ष उदाहरण अहिले पृथ्वीका धेरै क्रिस्चियन देशहरू, हैन, आजभन्दा अब 100 वर्ष 200 वर्ष अगाडि जहाँ प्रभुले धेरै काम गर्नुभएको थियो, उनीहरू ओह्रालो लागे। उनीहरूले परमेश्वरलाई समय दिँदैनन्, परमेश्वरसँग नियमित उनीहरूले समय बिताउँदैनन्। अनि त्यसरी नियमित रूपमा समय नबिताउँदा हामी फेरि पुनरागमन, हृदय कठोर भएका, अँध्यारो भएका, समशक्तिले काम गर्न छोडेका मानिसहरू हामी बन्न सक्छौँ। त्यसैले क्रिस्चियन जीवनको यात्रामा यो परमेश्वरलाई दिने कुरा कटौती गर्यो भने पुनरागमन हुने चान्स हाई हुन्छ। फेरि फर्किने, है, पापमा फर्किने, फेरि संसारमा फर्किने चान्स एकदमै हाई हुन्छ। अब महत्त्व मैले धेरै बताइरहनु पर्दैन, प्रार्थना गर्नुको के फाइदा छ भन्ने कुरा। भजन सङ्ग्रहको 2टा जति पद म तपाईँलाई याद दिलाउन चाहन्छु। दाउदले के भन्छन् भने, यस पृथ्वीमा मैले चाह गर्ने तपाईँ बाहेक अरू के छ। तपाईँ हामी हाम्रो जीवनमा जागिर छैन भने हामी जागिरको लागि बहुत प्रार्थना गर्छौँ, तर जागिर पाइसकेपछि त्यो जागिरको लागि हामी फेरि प्रार्थना गर्दैनौँ। मैले शिक्षाको लागि धेरै प्रार्थना गरेँ, म अहिले पढ्न पाऊँ प्रभु भनेर म प्रार्थना गर्दिनँ। मैले शिक्षा हासिल गरिसकेँ। अनि विवाह नभएको व्यक्तिले प्रभु मलाई राम्रो जोडी दिनुहोस् भनेर प्रार्थना गर्छ। बिहा भइसकेपछि फेरि मलाई जोडी दिनुहोस् भन्छ भन्दैन। भनेको मानिसले चाह गर्ने पृथ्वीका कुराहरू सबै सीमित छन्। त्यसै कारण
दाउदले भन्छन् मैले चाह गर्ने कुरा तपाईँ बाहेक अरू को छ? त्यस्तो व्यक्तिलाई तपाईँ र मैले अहिलेबाटै चाह गर्न सिकेनौँ भने हाम्रो हृदयले उहाँको स्थानमा अरू कुरा चाह गर्छ। तपाईँलाई पैसा चाहिन्छ, मान मर्यादा चाहिन्छ, भौतिक कुरा चाहिन्छ, त्यसैले नै हृदय भर्छ सधैँ। त्यसैको लागि मान्छे मरिमेट्छ। खास चाहिँ उसले चाह गर्नु पर्थ्यो परमेश्वरको उपस्थिति, परमेश्वरसँग समय बिताउने, उहाँलाई प्रेम गर्ने कुरा उसको हृदयले चाह गर्नु पर्थ्यो। तर अब त्यो हृदयमा परमेश्वरलाई राख्न जानेन भने उसको हृदयले अर्कै कुरा चाह गर्छ अनि तपाईँको हृदय कहिल्यै पनि सन्तुष्ट हुँदैन। कसैले यसो भनेको छ, तपाईँ र मेरो हृदयमा यो सिँगै पृथ्वी हाले पनि मानिसले पुग्यो भन्दैन। सिँगै पृथ्वीको वैभव तपाईँको हृदयमा हाले पनि तपाईँले पुग्यो भन्दैन। किनभने त्यो हृदयमा ख्रिस्ट राजा भएर नबसेसम्म तपाईँको हृदय सधैँ अधुरो हुन्छ, सधैँ अपुरो हुन्छ। तपाईँलाई कुनै कुराले शान्ति दिन सक्दैन, कुनै कुराले तपाईँको सन्तुष्टता प्रदान गर्न सक्दैन, तपाईँलाई कुनै कुराले तृप्ति दिन सक्दैन। जति पाए पनि अधुरो छ। त्यसैले दाउदले भन्छन् मैले चाह गर्ने तपाईँ बाहेक अरू को छ? यहाँ पनि तपाईँ हो, माथि गएपछि पनि कसलाई भेट्ने हो? होइन, अहिले मोबाइल चलाउने भाइ बहिनीहरूलाई स्वर्गमा गएर तपाईँले मोबाइल चलाउने इच्छा राख्नु भएको छ? त्यहाँ पनि एसएमएस चल्छ। होइन, आज मानिसलाई यो संसारको सिस्टम परमेश्वर भन्दा प्यारो भएको छ। त्यो माथि जान्छ कि जाँदैन? माथि गएपछि हामीले चाह गर्ने व्यक्ति को? तपाईँ भनेर दाउदले भजन सङ्ग्रहमा व्यक्त गरेका छन्। त मलाई लाग्छ त्यो तृष्णा तपाईँको हृदयबाट नआएसम्म बाइबल पढ्ने, प्रार्थना गर्ने भनेको एउटा बोझ मात्रै हो। आत्मिक कुरा अर्काको करले गर्न सकिन्न। बुवा आमाले कर गरेको आधारमा, मण्डलीको धर्मगुरुहरूले कर गरेको आधारमा विश्वासीहरूले अब आत्मिक रूपमा परमेश्वरलाई प्रेम गर्न सकिन्न। त्यो चाहिँ भित्रबाट पलाउने, फुटेर निस्किने, त्यो तृष्णा जब फुटेर निस्किन्छ अनि मात्रै तपाईँको प्रार्थना सार्थक हुन्छ। आमेन। नत्र गरिदिने गफ गर्नु पर्यो भने मान्छे 4-5 घण्टा गफ गर्छ। फिल्म हेर्नु पर्यो, मोबाइलमा समय बिताउनु पर्यो भने 5-7 घण्टा मान्छेले सजिलै बिताउँछ। प्रार्थना गर्नु पर्यो 2 मिनट पनि बडो गाह्रो हुन्छ घडी हेरेकै हेरेर। किनभने यसको महत्त्व नबुझेसम्म यो एउटा घोकेको कुरा मात्रै हुन्छ जस्तो मलाई लाग्छ। ल आज म तपाईँलाई 4वटा तरिकाहरू बताउने छु। नम्बर 1 मा तपाईँले हेर्नुभयो भने यहाँ एउटा चित्र छ। यो चित्रले पुरानो करारको सन्दुकलाई, आर्क अफ कभेनेन्टलाई अङ्कित गर्छ। पुरानो करारको सन्दुक कसरी बनाउनु पर्छ? परमेश्वरले मोसालाई 40 दिन उपवास प्रार्थना गर्दा एउटा चित्र दिनुभयो। मोसा तैँले यसरी सन्दुक बनाउनु, लम्बाइ, उचाइ, चौडाइ, त्यहाँ लाग्ने सुनको कुराहरू, कपडाको कुराहरू, त्यसको नाम, सम्पूर्ण कुराको नक्सा दिनुभयो। अनि त्यो नक्सालाई तपाईँले एक ठाउँमा राख्नुभयो भने हेर्दाखेरि यस्तो देखिन्छ। यहाँ तलबाट प्रवेश गर्छ मान्छेले, यहाँनिर होम बलि चढाइन्छ। त्यसपछि नम्बर 2 मा त्यहाँनिर गोलो बाटो छ, त्यसलाई त्यो बाटोमा हात धोइन्छ। त्यस
त्यसपछि सान्दान छ, सान्दानमा बत्ती बालिन्छ। अनि त्यसपछि उतापट्टि टेबल छ, टेबलमा 12वटा रोटी छ। त्यसपछि अगाडि फेरि एउटा अर्को गोलो कुरा छ, त्यसलाई सुनको धुपौरो भनिन्छ। त्यहाँनिर धुपहरू बालेपछि त्यहाँबाट अगाडि महापवित्र स्थान जाने ठाउँमा बिचमा एउटा पर्दा छ। अनि त्यो पर्दाको बिचमा भित्र विशेष स्थान छ, त्यहाँ 3वटा कुरा राखिन्छ। 10 आज्ञाको शिलापाटी, मन्नाको भुडुलको, हारुनको लौरो, 3टा कुरा छ। यहाँ यो नक्सा अनुसार त पुजारी परमेश्वरको भवनमा प्रवेश गर्दा जहिले पनि तलबाट प्रवेश गर्नुपर्छ, तलबाट माथि, तलबाट माथि, माथिबाट तल होइन। तपाईँ एकैचोटि माथि पुग्न सक्नुहुन्न। एकैचोटि माथि पुग्ने कोसिस गर्यो र प्रक्रिया मिलाएन भने मान्छे मर्छ, त्यहाँ तुरुन्तै मर्छ। प्रक्रिया पुऱ्याएर मात्रै जानुपर्छ, स्टेप वाइज। त नम्बर 1 मा प्रवेश गर्दा उसले के काम गर्छ? पाप अनुसारको उसले बलिदान चढाउँछ। बलिदान चढाएपछि त्यो पशुलाई यो होम बलिमा जलाएर खरानी बनाइन्छ। 2टा कुरा राम्रोसँग ध्यान दिनुहोस् है। 2टा कुरा, पापको स्तर अनुसार बलिदान चढाइन्छ, पन्छी होला अथवा साँडेसम्म, पन्छी भेडादेखि लिएर साँडेसम्म उनीहरूको पापको स्तर अनुसार भनेको तपाईँ र मैले पाप गरेको नाप अनुसार हामीले पाप मानिलिनु जरुरी छ। तपाईँले ठुलो पाप गर्नुभयो, हल्का प्रकारले तपाईँले कन्फेस गरेर पुग्दैन। त्यो बलि पापको स्तरमा चढाइन्छ। अनि यो बलिले ख्रीष्ट येशूको मृत्युलाई जनाउँछ। ख्रीष्ट येशूको मृत्युलाई नचिनेको व्यक्तिको प्रार्थना स्वार्थी हुन्छ, मतलबी हुन्छ। र ख्रीष्ट येशूको मृत्युलाई नचिनेको व्यक्तिले गरेको प्रार्थनाको उत्तर दिनलाई परमेश्वर कर्म पर्नु, किनभने त्यो नै एउटा अब कुञ्जी हो, इम्पोर्टेन्ट पोइन्ट हो त्यो। त ख्रीष्ट येशूको मृत्युले परमेश्वरसँगको सम्बन्धलाई हाम्रो लागि ढोका खोलिदिन्छ। त प्रार्थना गर्न जाँदा, प्रभुसँग समय बिताउँदा तपाईँ र मेरो हृदयमा ख्रीष्टको मृत्युको अर्थ हामीलाई राम्रो जानकारी हुन्छ। अनि यससँग एउटा इन्ट्रेस्टिङ कुरा अर्को जोडिएको छ। त्यो बलिलाई पाट काटेर अनि त्यसलाई दाउरा मिलाएर त्यसमाथि राखेर त्यसलाई जलाएर खरानी बनाउनु पर्छ। त्यसले सँगसँगै मृत्यु चिन्नुको साथै तपाईँ र मेरो जीवनलाई अर्पण गर्नु पनि बताउँछ। त्यो खरानी बन्नुपर्छ भनेको तपाईँ र मेरा शारीरिक कुराहरू चाहिँ मर्नु जरुरी छ। त्यो पशुलाई जलाउनको लागि काट्नु जरुरी छ। एकै ठाउँमा राख्यो भने पशु जलाउन समय लाग्छ हैन। पाट काटिसकेपछि अब आगोले त्यसलाई छिटै जलाउँछ है। हाम्रा भावना, विचार, हाम्रा जीवनका हरेक क्षेत्रलाई जब हामी परमेश्वरको अगाडि अर्पण गर्छौँ, अब त्यो चाहिँ मिठो बासना हुने भेटी हामी समर्पित भयौँ भने त्यही समर्पणता नै परमेश्वरको लागि एउटा बासना आउने बलिदान। जब हामी सरेन्डर गर्छौँ, जब हामी हाम्रो जीवनलाई अर्पण गर्छौँ, अब त्यो चाहिँ परमेश्वरलाई मनपर्छ। त्यसै कारण धेरैचोटि समर्पणता बिना हामीले गरेको काम चाहिँ देखाउटी मात्रै हो। तपाईँ समर्पित हुनुहुन्न, तपाईँले रुपियाँ पैसा लगानी गर्नुभयो। तपाईँ समर्पित हुनुहुन्न, तपाईँ सुसमाचार सुनाउन जानुभयो, त्यसले खासै अर्थ लाग्दैन।
त्यो परमेश्वरको नजरमा अर्थपूर्ण हुँदैन, त्यो देखाउने काम हो। त्यो चाहिँ परमेश्वरको आशिषलाई किन्न खोजेको हो। त्यो पशु जलेर खरानी हुनु जरुरी छ। र तपाईँ र मेरो जीवन पनि समर्पित हुनु एकदमै जरुरी छ। बल्ल गेटमा गयो, अब गेटबाट पस्छ अनि त्यहाँनिर बाटो छ, त्यो बाटोमा हातहरू धुने काम गरिन्छ। यसले तपाईँ र मेरो क्रिस्चियन जीवनको यात्रामा, दैनिक जीवनमा हुने गल्ती, भुल, पाप, धर्मलाई मानिलिनु हामी स्वीकार गर्छौँ। अनि यो बाटोबाट हात धोएपछि अब अगाडि सामदानमा जान्छ। त्यहाँनिर 7वटा बत्ती छ, तपाईँलाई पक्का थाहा छ। सामदानमा तेल फेर्नुपर्छ, सलेदो फेर्नुपर्छ, त्यो सामदान बलिरहनुपर्छ, जसले पवित्र आत्मालाई अङ्कित गर्छ। आमेन। अनि यो सामदानको बत्तीको प्रकाशको माध्यमले टेबलमा रोटी मिलाउन सकिन्छ। भनेको पवित्र आत्माले नभरिएसम्म तपाईँले बाइबल पढेर ठिक अर्थ पाउन सक्नुहुन्न है। आज नास्तिकले पनि बाइबल पढ्छ, दार्शनिकहरूले बाइबल पढ्छन्, विभिन्न किसिमका युनिभर्सिटी कलेजका प्रोफेसरहरूले पनि बाइबल पढ्छन्। तर बाइबल पढेर तिनीहरूले जे कुरा बुझ्छन् र तपाईँ र मैले पढ्दा जे कुरा बुझ्छौँ, आकाश जमिनको फरक छ। उनीहरूले किन बाइबल पढेर बुझ्दैनन्? पवित्र आत्माको सहायता बिना बाइबल पढ्दा बाइबलको अर्थ केही पनि बुझिँदैन। त्यो पुस्तक पढे जस्तै हो, तपाईँले अर्थै बुझ्नुहुन्न। नकारात्मक कुरा तपाईँले भेटाउनुहुन्छ, विभिन्न किसिमका संसारिक कुरा तपाईँले यहाँबाट भेटाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर अधुरो कुरा मात्रै मान्छेले भेटाउँछ। त्यसैले आज धेरै व्यक्तिको हातमा बाइबल भएर पनि उनीहरूले बुझ्दैन। पवित्र आत्माको सहायता बिना यहाँबाट बुझ्नुपर्ने कुरा र पाउनु पर्ने कुरा हामी पाउँदैन। त्यसैले यो बत्ती बलिरहनु जरुरी छ। अनि रोटीको मलाई धेरै भन्न मनपर्छ। रोटी जहिले पनि मिसावट रहित हुनुपर्छ। आज धेरै व्यक्तिले बाइबलमा थुप्रै कुराहरू मिसाउँछन्। संसारको कुरा, संसारको शिक्षा, राजनीति, विभिन्न शास्त्रको कुराहरू, फिलोसफीको कुराहरू यसमा मिसाउँछन्। वास्तवमा मूसालाई परमेश्वरले दिनुभएको आज्ञा अनुसार त्यो रोटी शुद्ध गहुँको पिठोको हुनुपर्छ। त्यहाँ मिसाउन पाइँदैन, मिसावट रहित है। बाइबल मिसावट रहित आत्मिक भोजन हो। यसमा तपाईँले केही पनि थप्नु पर्दैन। यो आफै सिद्ध र पूर्ण छ। थप्ने कोसिस गर्यो भने मान्छेलाई रोग बिमार लाग्छ। तपाईँले खानेकुरामा दूषित कुरा मिलाएर खानुभयो भने तपाईँलाई रोग लाग्छ कि लाग्दैन? होइन, दुधमा दूषित कुरा मिलायो, खानेकुरामा दूषित कुरा मिलायो भने सबै किसिमका रोगहरू लाग्छ। त यसमा मिसाउने कोसिस गर्यो भने त्यसलाई आत्मिक रोग लाग्छ। त्यसलाई पछि कुपोषण हुन्छ। पेट ठुलो, टाउको सानो, हात खुट्टा सानो, कुपोषण, त्यसलाई रोग लाग्छ। त यो भोजन मिसावट रहित। आमेन। अब त्यो यो मिसावट रहित छ भन्ने कुरो जान्नलाई यसभित्र के छ त्यो पनि जान्नु पर्यो नि। तपाईँले यो राम्रोसित अध्ययन गर्नु भएको छैन भने अरू कुरा सुन्दा त्यसमा मजा लाग्छ तपाईँलाई। अब मानिलिनुहोस् विज्ञानको कुरा तपाईँले सुन्नु होला, संसारको राजनीतिको कुरा तपाईँले सुन्नु होला, अथवा विज्ञानभित्र पनि सयौँवटा आएका छन्। त्यो सुन्दा त्यो कुरा त यहाँ छैन जस्तो लाग्न सक्छ तपाईँलाई। यहाँ के छैन?
के छैन यहाँ? यो मिसावट रहित शुद्ध आत्मिक भोजन हो। अब त्यसको लागि हामीलाई आफैलाई पनि अनुभव हुनुपर्छ। हामीले त्यसरी अब यो वचन पढेपछि बल्ल तपाईँ परमेश्वरलाई भेट्न जाँदाखेरि तपाईँको गाइडलाइन बल्ल यहाँ पुग्छ। त्यसपछि सुनको धुपौरोमा अब त्यहाँनिर धूप बालिन्छ अनि यसले आराधनालाई अंकित गर्छ। आराधना गर्नु भनेको गीत गाउनु मात्रै होइन। आज कति मानिसहरूले विचार गरेका छन् आराधना गर्नु भनेको चाहिँ गीत राम्रोसित बजाउन आएर गाउन आयो भने मैले परमेश्वरलाई आराधना गर्न सक्छु। असम्भव। आराधना गर्ने व्यक्ति यहाँ पुगेको हुनुपर्छ। त्योभन्दा अगाडि कतिवटा स्टेप छ त्यहाँ हेर्नुहोस् त, 1 2 3 4 स्टेप छ। त्यसैले आराधना भनेको कला मात्रै होइन, यो चाहिँ समर्पणता हो, यो आर्ट्स होइन। फिल्मी कलाकारहरूले चर्चको आराधना गर्न सकिन्न, असम्भव। यो चाहिँ ख्रीष्ट येशूको मृत्युलाई चिनेर पवित्र आत्माको अगुवाईमा परमेश्वरको वचन चाखेका व्यक्तिहरूले गरेको आराधना परमेश्वरले मन पराउनुहुन्छ। हैन? आजभोलि अब बाइबल पनि नपढ्ने, प्रार्थना पनि नगर्ने अनि त्यस्ता भाइ बहिनीहरूले मण्डलीको क्वायर लिड गर्छन्। अनि पास्टर गुरुबाहरूले पनि यो अल्लाह र केटाहरूलाई आराधनामा राखिदियो भने यिनीहरू सुध्रिन्छन् होला। त्यस्तोले गाइड गरेर त्यो चर्च चाहिँ कहाँ पुग्छ? यो पर्दा त खोल्दैन नि है। यसको मिठो बासनाले यो पर्दा खुलेपछि बल्ल महापवित्र स्थानमा प्रवेश पाउने हो। आराधना भनेको परमेश्वरलाई भेटाउनको लागि तपाईँ र मेरो हृदयलाई तयार गर्ने कुरा हो। त्यहाँ गएपछि बल्ल आराधना हुन्छ। त्यसपछि भित्र पसिन्छ। त्यहाँनिर 3टा कुरा छ। यसको म बहुत धेरै व्याख्या गर्न मलाई मन थियो तर समय कम छ। त्यो 3टा कुराको म छोटकरी तपाईँलाई बताउँछु। परमेश्वर माथिबाट बादलमा तल आउँदा त्यो बादल चाहिँ कहाँ पर्छ? शिलापाटीमा। शिलापाटी भनेको परमेश्वरको हातले लेखेर दिएको वचन। त्यसलाई तपाईँले अर्को शब्दमा भन्दा परमेश्वर आफ्नो वचनबाट मान्छेसँग रिफ्लेक्ट गर्नुहुन्छ। परमेश्वर मान्छेसँग कसरी बोल्नुहुन्छ? प्रकृति, नदी, नाला, अनुभव भन्दा पनि उहाँको वचनबाट बोल्नुहुन्छ। तपाईँ र मेरो अनुभव फेल खान सक्छ। अरू कतिवटा अवलोकनले हामीले मिसइन्टरप्रिटेसन हुन सक्छ। तर यो वचनबाट बोलेपछि त्यो चाहिँ पक्का हुन्छ। किनभने त्यो बादलको खाँबो ठ्याक्क शिलापाटीमा आउँछ माथिबाट। अनि त्यही शिलापाटीबाट परमेश्वर मूसासँग बोल्नुहुन्थ्यो। मूसा, तैँले यसरी गर्नु, यो काम गर्नु। यहाँ ठोकिएपछि त्यहाँबाट परमेश्वर मूसासँग बोल्नुहुन्थ्यो। यसले अहिले तपाईँ र मलाई के बताउँछ भने यदि तपाईँ र मेरो हृदयमा परमेश्वरको वचन छ भने तपाईँ र मेरो हृदयमा परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। परमेश्वर कसरी बोल्नुहुन्छ? हाम्रो हृदयमा बोल्नुहुन्छ, तर हृदयमा उहाँको वचन हुनुपर्छ। यदि उहाँको वचन तपाईँ र मेरो हृदयमा छैन भने हामी भावनात्मक क्रिस्चियन हुन्छ। इमोसनमा भर पर्ने, भावनामा भर पर्ने, चिन्हमा भर पर्ने, विभिन्न किसिमको फिलिङमा भर पर्ने संवेगात्मक क्रिस्चियन बन्छौँ हामी। पक्का परमेश्वर बोलेको पक्का होइन। त्यो चाहिँ हेर्दा राम्रै लाग्छ तर भावना हो। किनभने तपाईँ र मेरो भावना परिवर्तनशील छ। हामी एकैछिनमा हाँस्छौँ, एकैछिनमा रिसाउँछौँ, हामी परिवर्तन हुन्छ।
फिलिङहरू मानिसका भावनाहरू परिवर्तनशील छन् तर परमेश्वरको वचन अपरिवर्तनशील छ। त्यसलाई कहाँ राख्नुपर्छ? हृदयमा राख्नुपर्छ। त्यसको लागि तपाईँले कमसे कम दिनमा एउटा दुईटा पद चाहिँ घोक्नुपर्छ। मैले बहुत धेरै पद घोकेको छु। मलाई अब लगभग बाइबल चाहिँदैन, म सबै कण्ठ बताउन सक्छु। बहुत धेरै हजारौं हजार पदहरू मैले घोकेको छु। आमेन। त्यहाँबाट परमेश्वर हामीसँग बोल्नुहुन्छ। तपाईँले एकैचोटि 1000 घोक्नु पर्दैन, दिनमा एउटा घोक्नुहोस् न, दिनमा एउटा दुईटा, कति सजिलो छ। दिनमा हामी 3 चोटि खाना खान्छौँ भने दिनमा 2टा पद घोक्ने के गाह्रो छ। तपाईँले दिनमा 2टा 3टा पद घोक्नु भयो भने अब तपाईँको हृदय परमेश्वरको लागि शिलापाटी एउटा रिफ्लेक्ट गर्ने ठाउँ बन्छ। वचन छैन भने हामी भावनात्मक हुन्छ। भावनात्मक क्रिस्चियन डरलाग्दो हुन्छ, एकदम चाँडै चेन्ज हुन्छ, एकदम चाँडै चेन्ज हुन्छ। त्यसले त्यो व्यक्ति गलत दिशामा जान सक्छ, गलत निर्णय उसले गर्न सक्छ, किन भावनाले व्यक्तिलाई गलत मार्गमा डोराउने सम्भावना धेरै हो। शिलापाटी हो 10 आज्ञा परमेश्वर आफैले लेखेर दिनुभएको। त्यहाँनिर भुडुलको पनि छ। तपाईँलाई भुडुलको घटना थाहा छ? प्रस्थानको पुस्तकमा इस्राएलीहरूलाई मन्ना खाने कुरा परमेश्वरले पटक पटक सिकाउनु भएको थियो। यसो गर्नु, यसो गर्नु, यसो गर्नु, यसो गर्नु। उनीहरू मन्ना सम्बन्धी सधैँ अनाज्ञाकारी भयो। भोलिको निम्ति उनीहरूले मन्ना सङ्कलन गर्नु हुँदैन थियो, तर उनीहरूले भोलिको लागि मन्ना सङ्कलन गरे है, उनीहरूले लोभ गरे। त्यसकारण परमेश्वरले आफ्ना दासहरूद्वारा मूसा हारूनद्वारा आज्ञा गर्नुभयो कि अनन्तको निम्ति एउटा साक्षी स्वरूप भुडुलकोमा मन्ना राखेर महापवित्र स्थानमा राख्नु। जब जब उनीहरू प्रार्थना गर्नलाई, परमेश्वरको आवाज सुन्नलाई यहाँबाट प्रवेश गरेर महापवित्र स्थानमा जान्थे, उनीहरूले भुडुलको देख्थे। त्यो भुडुलकोले के स्मरण गराउँछ भने जसरी परमेश्वरले इस्राएलीहरूलाई 40 वर्ष उजाड स्थानमा मन्ना खुवाउनु भयो, तिमीहरूको भौतिक शरीर र जीवनलाई परमेश्वरले सधैँ वास्ता गर्नुहुन्छ। त्यसैले एउटा समर्पित क्रिस्चियनले खानेकुराको लागि फिक्री गर्दैन र खानेकुराको लागि मात्रै उसले काम गर्दैन। किनभने इस्राएलीहरूलाई परमेश्वरले 40 वर्षसम्म मन्ना खुवाउनु भयो। आज पृथ्वीको मानिसहरूको सबभन्दा बढी समस्या नै खानेकुरा हो। त्यसैको लागि मान्छे बिरामी हुन्छ, त्यसैको लागि मान्छेले चिन्ता फिक्री गर्छ, त्यसैको लागि मान्छेले झगडा गर्छ, त्यसैको लागि कानुन बनेको छ। पृथ्वीको सम्पूर्ण लफडा यही भुडुलको लागि हो। अनि यो देखेपछि उनीहरूले के थाहा पाउनुपर्छ कि जसरी परमेश्वरले इस्राएलीलाई मन्ना जुटाउनु भयो, मेरो परमेश्वरले मेरो लागि उत्तम कुरा जुटाउनुहुन्छ। त यो भुडुलकोले परमेश्वरमाथि भरोसा गर्न हामीलाई सिकाउँछ, भौतिक कुराको लागि। आमेन। त्यसैले भौतिक कुरालाई हामी इन्कार गर्न सक्दैनौँ। क्रिस्चियनले खानु पर्दैन भन्ने कुरा म विश्वास गर्दिनँ। क्रिस्चियनलाई पनि खानुपर्छ, क्रिस्चियनलाई पनि लाउनुपर्छ, क्रिस्चियनलाई जागिर चाहिन्छ, क्रिस्चियनलाई पनि पैसा चाहिन्छ। तर भुडुलकोले के बताउँछ? तिम्रो सबै आवश्यकता परम प्रभुले पुरा गर्नुहुन्छ। आमेन। अनि त्यहाँनिर लौरो छ। त्यो लौरो त अचम्मको लौरो हो। तपाईँलाई थाहा छ, लौरो भनेको काठ हो, काठ भनेको निर्जीव हो। त्यो निर्जीव चाहिँ सजीव भयो, टुसा लाग्यो, फल फल्यो।
त्यसले दुईटा कुरा जनाउँछ। लेवीको विरुद्ध गणगण नगर्नु। आज पृथ्वीभरिको चर्चको समस्या पनि यही हो। प्राय चर्चमा मेजोरिटी व्यक्तिहरू लिडरको विरुद्धमा गणगण गर्छन्। पास्टर यस्तो, एल्डर यस्तो, डिकन यस्तो, यो भएन, त्यो भएन, यस्तै यस्तै। लेवीको यो लौरोले के जनाउँछ? अनन्तको लागि लेवीको विरोध नगर्नु भन्ने यो लौरोले जनाउँछ। अनन्तको लागि विरोध नगर्नु लेवीको, किनभने त्यो लौरो टुसायो। अब आज अगुवाको विरोध गर्न कति सजिलो छ, तर अगुवासित कहाँ थाप्नु कति गाह्रो छ। म प्राय भन्ने गर्छु, पास्टर गुरुबा, अब पास्टरज्यू म तपाईँको लागि सेवकाईमा कहाँ थाप्छु, कहाँ भन्छ मान्छेले। मैले प्राय सुन्दिनँ। पास्टरले मलाई यो पैसा दिएन, यसो गर्न, खालि यसो मात्रै गर्छ। कहाँ थाप्छु? म तपाईँसित सँगै जान तयार छु। सुन्नु भएको छ तपाईँले? मैले त बहुत कम सुन्ने गरेको छु। मैले हाम्रो चर्चमा भन्ने पनि गर्छु, तपाईँले खै यो वाक्य त बोल्नुहोस्, नगरे पनि बोल्नुहोस्। वाक्य पनि आउँदैन मान्छेलाई सहायता गर्छु भन्ने कुरो। काँच चाहिँ कहिले थाप्छ? त्यसै कारण परमेश्वरलाई थाहा थियो अहिलेका मान्छे कस्तो हुन्छन् भन्ने कुरो। त्यस कारण आजभन्दा कति हजार वर्ष अगाडि त्यो लौरो चाहिँ त्यहाँ राखेर लाउनु भयो। हेर्नुहोस् न, लौरोको अर्थ छ। अनि त्यो लौरो एउटा आश्चर्य कर्मको चिन्ह पनि हो। निर्जीव सजीव हुनु। त यो महापवित्र स्थानमा पुगेपछि उसले तीनटा कुरा देख्छ। शिलापाटी देख्छ, भुडुलको देख्छ, लौरो देख्छ। प्रार्थना बल्ल एउटा प्रार्थना सिद्धिन्छ। तपाईँले यति गर्नलाई तपाईँलाई 1 घन्टा मिनिमम लाग्छ। तपाईँ साँच्चै बुझेर यहाँबाट तलबाट प्रवेश गर्नुभयो, यो क्रम त बुझ्दै जानुभयो भने अहिले सुरुमा घोके जस्तै हुन्छ, तर तपाईँले पछि बुझ्दै गएपछि यो एकदम अर्थपूर्ण हुन्छ। तपाईँको 5 मिनटबाट 60 मिनटमा तपाईँको प्रार्थना पदोन्नति हुन्छ। तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ यो स्टेप अनुसार जाँदाखेरि। बुझ्दै गएपछि पछि तपाईँले यो हेर्नु पर्दैन। तपाईँको मनस्पटलमा सबै कुरा तपाईँलाई थाहा हुन्छ। तपाईँ त्यसरी जाँदाखेरि तपाईँको प्रार्थना शक्तिशाली हुन्छ। आमेन। तपाईँ जम्प गरेर एकचोटि तलबाट माथि पुग्न सक्नुहुन्न। तपाईँको हृदयले मान्दैन है। तयारी हुँदै परमेश्वरको वचनले जब जीवनमा काम गर्दै जान्छ, तपाईँ तयार हुँदै धन्यवाद चढाउँदै अनि तपाईँ शिलापाटीमा पुग्नुहुन्छ। परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। परमेश्वर तपाईँसित बोल्दा कति आनन्द आउँछ। हामीले एउटा बहुमूल्य ठानेको व्यक्ति बोल्दा कम आनन्द लाग्छ। राष्ट्रपति तपाईँको घरमा आएर नक नक गरे, ढकढक गरे भने तपाईँको खुट्टा भएन हुन्छ। तपाईँले मन पराएको व्यक्तिले तपाईँलाई फोन कल गर्यो भने कम खुसी हुन्छ मान्छे। बयान गरेर साध्य छैन। अनि परमेश्वर तपाईँ र मसँग बोल्दा, उहाँको कुरा सुन्दा कति आनन्द हुन्छ। त यो प्रक्रियाबाट गयो भने परमेश्वर बोलेको तपाईँ र मलाई आभास हुन्छ। हामी थाहा पाउँछौँ मसँग परमेश्वर बोल्नुभयो। आज बिहान पनि परमेश्वर मसँग बोल्नुभयो। मसँग तपाईँहरूसँग बोल्नुभयो पक्कै पनि। उहाँ जीवित हुनुहुन्छ, बोल्न चाहनुहुन्छ, तर प्रक्रिया पुऱ्याएर जानु पर्यो। आमेन। मलाई आशा छ तपाईँले आजबाट अथवा भोलि बिहानबाट तपाईँले स्टार्ट गर्नुहोस्। यसलाई राम्रोसित फ्रेम बनाउनुहोस्।
मैले यहाँभित्र 100 पदहरू हुन्छ, पदहरू एउटा पनि लेखेको छैन। कति लेखेँ? यो नक्सा काफी छ है। तपाईँले पुरानो नियममा जानुभयो, प्रस्थानको पुस्तकमा, लेवीको पुस्तकमा तपाईँले यो नक्साको बनौटहरू भेट्नुहुन्छ। उनीहरूले गोलमाल गर्दा उनीहरू मर्थे है। अहिले पनि गोलमाल प्रार्थना गऱ्यो भने उत्तर आउँदैन। आत्मिक रूपमा तपाईँ र म बाँझो हुन्छौँ, हाम्रो जीवनमा आशिष हुँदैन। अहिले मान्छे ठहरै मर्दैन शरीरमा, तर आत्मिक रूपमा मर्छ। आमेन। यो एउटा ढाँचा हो। अब दोस्रो ढाँचा के तपाईँहरूलाई समय त छ नि? प्रशस्त छ नि? अब 2 नम्बरमा हामी जाउँ। यो प्रस्थानको पुस्तकमा तपाईँ 10 आज्ञा भेट्नुहुन्छ। 10 आज्ञा हामी पढ्दा कहिले पनि तलबाट पढ्दैनौँ। हामी माथिबाट पढ्छौँ है। माथिमा के छ? म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। त्यो हामी पढ्दै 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 गएपछि लास्टमा लोभ लालच नगर्नु पर्छ। हामी तपाईँले कहिले सुन्नुभएको छ लोभ लालच नगर्नु भनेर तलबाट पढेको? सुन्नुभएको छैन। हामी माथिबाट पढ्छौँ। यसले के कुरा अंकित गर्छ भने ख्रीष्ट येशूलाई विश्वास गरेपछि परमेश्वरसँग तपाईँ र मेरो व्यक्तिगत सम्बन्ध गाँसिएको हुनाले हामी एकैचोटि पनि परमेश्वरलाई भेट्न सक्छौँ। आमेन। अफिसमा जाँदा पिउनबाट सुरु गर्दै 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 हाकिमलाई भेट्न जानुपर्छ नि, त्यो नपर्न सक्छ। यो अनुसार हामी एकैचोटि हाकिमलाई भेट्न सक्छौँ। आमेन आमेन अनि अझै आमेन भन्नु। एकैचोटि बिना पिउन तपाईँ अफिसमा जाँदा बित्तिकै पिउन उठेर सब ढोका खोलिदिन्छ। एकैचोटि बिचमा गएर तपाईँले अब बाटो हिँड्दै गएर हाकिमलाई भेट्न सक्नुहुन्छ। तैँले म बाहेक अरू कुनै देवी देवता नमान्नु। 10 आज्ञाको पहिलो आज्ञा। दोस्रो आज्ञा, तैँले कुनै किसिमको प्रतिमूर्तिहरू नबनाउनु। अब क्रिस्चियनहरूले मूर्ति त बनाउँदैन, प्रतिमूर्ति बनाउने खतरा हुन्छ। मूर्ति बनाउँदैन, प्रतिमूर्ति बनाउँछ। प्रतिमूर्तिभित्र तपाईँ र मेरो शिक्षा, तपाईँ र मेरो जात, तपाईँ र मेरो रुपियाँ पैसा, अनुभव, तालिम, अब संख्या, उपलब्धि, कुनै पनि कुरा तपाईँ र मेरो लागि प्रतिमूर्ति हुन सक्छ। रूप। तैँले कुनै किसिमको मूर्ति र प्रतिमूर्ति नबनाउनु। त बिहानमा प्रार्थना गर्दा हामीले प्रभुलाई भन्नुपर्छ, प्रभु आज म कुनै किसिमको मूर्ति र प्रतिमूर्ति बनाउने छैन। बिहान उठेदेखि बेलुकीसम्म क्रिस्चियनहरूले मूर्ति बनाउने सम्भावना धेरै हुन्छ। खतरा। अनि माटो ल्याएर उसले बनाउँदैन, काठको मूर्ति उसले बनाउँदैन, तर परमेश्वर बाहेक अरू कुरालाई भरोसा गर्यो भने मूर्ति त्यही हो। समय अनुसार मूर्तिको रूप परिवर्तन हुन्छ। अहिले मान्छे शिक्षित भए, अहिले मान्छेले सभ्यताहरू जाने मानिसहरू अहिले परिवर्तन भए जस्तो हामीलाई लाग्छ। तर आजभन्दा हजारौं वर्ष अगाडि मान्छेले जसरी मूर्ति पुज्थे अहिले पनि त्यसरी मूर्ति पुज्छ। मान्छेको भित्री स्वभाव परमेश्वरलाई नचिनेसम्म परिवर्तन हुन असम्भव छ। शिक्षाले परिवर्तन हुने भए आज नपढेको मान्छे भेटाउन गाह्रै छ। खै त मान्छेको स्वभाव परिवर्तन भयो? असम्भव। शिक्षाले मान्छेको स्वभाव परिवर्तन हुँदैन। केही कुरा उसले जान्दछ, तर उसको हृदय परिवर्तन परमेश्वर बिना असम्भव छ। हामी कतिचोटि भन्ने गर्छौँ
शिक्षाले देश सुध्रिन्छ, मानिसको जीवन परिवर्तन हुन्छ, मानिसले धेरै कुरा सिक्न सक्छ। असम्भव। म पनि शिक्षा दिने मान्छे हो। शिक्षाले मानिस परिवर्तन हुन्छ भन्ने कुरा म विश्वास गर्दैन। म पढाउँछु तर म विश्वास गर्दैन। आज शिक्षाले मान्छे परिवर्तन हुने भए शिक्षित व्यक्तिले सबभन्दा बढी भ्रष्टाचार गर्छ, शिक्षित व्यक्तिले सबभन्दा बढी पाप गर्छ। हृदय परमेश्वरले मात्रै परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। बिहान तपाईको मर्निङ डिभोसनमा तपाईले मैले परमेश्वरलाई भन्नुपर्छ, परमेश्वर भोलिको कुरा म जान्दिन, आज म मूर्तिको अगाडि शिर झुकाउने छैन, आज म प्रतिमूर्ति बनाउँदिन। हरेक दिन भन्नुपर्छ क्रिस्चियनले, नत्र दिउँसो उसले प्रतिमूर्ति बनाउन सक्छ। तुरुन्त बिर्सिन्छ मान्छेले। दिउँसो घमण्डी हुन सक्छ, दिउँसो उसले पाप गर्न सक्छ, दिउँसो उसले परमेश्वरलाई दोस्रो स्थानमा राख्न सक्छ, विभिन्न किसिमका प्रतिमूर्तिहरू उसले बनाउन सक्छ, अनुचित प्रकारले उसले समय बिताउन सक्छ, पैसा खर्च गर्न सक्छ, परमेश्वरबाट ऊ टाढा जान सक्छ। त्यसैले यो दशाज्ञा भनेको एउटा नियम मात्रै होइन, क्रिस्चियनले बुझेर हरेक दिन कन्फेस गर्ने कुरा हो। पुरानो नियमको कुरा गयो भन्छ अहिले कति मान्छेले नबुझेर। पुरानो नियमको कुरा जान्दैन त्यसरी। अर्थ अहिले पनि जीवित छ। मूर्ति नबनाउने, प्रतिमूर्ति नबनाउने, परमेश्वरको नाउँ व्यर्थैमा नलिने, बडो आदरका साथ यहोवा परमेश्वरको नाउँ आदरका साथ मात्रै उच्चारण गर्नुपर्छ। हामी मुखमा सुनपानी छर्केर उच्चारण गर्ने भनेको होइन, तयारी हृदयले भक्तिका साथ येशू प्रभुको नाउँ हामीले उच्चारण गर्नु जरुरी छ, बिना सोच विचार। होइन, मानिसहरूले कति धेरै भाकल गर्छन्, पुरा गर्दैन, पुरा गर्दैन। म हाम्रो चर्चको सम्झना आउँछ मलाई जहिले पनि, मानिसहरूले बिरामी भएपछि के भन्छ, प्रभु मलाई तपाईँले चङ्गाई गर्नुभयो भने यो जमिन म तपाईँलाई दिन्छु। पछि एक बित्ता पनि जमिन दिँदैन। मान्छेले त्यसरी प्रभुलाई दिने भए म अरूको त थाहा छैन, मेरो मण्डलीको म भन्न सक्छु, हजारौं लाखौं व्यक्ति अट्न सक्ने भवन हामीले बनाइसक्थ्यौँ। यो मेरो अनुभव। मान्छे अति चाँडै कुरा बदल्ने भएको हुनाले तैँले तेरा परमेश्वरको नाउँ व्यर्थैमा नलिनु। बी केयरफुल। तैँले तेरा परमेश्वरको नाउँ उच्चारण गर्दा सोच विचार गरेर मात्रै उच्चारण गर्नु। तेस्रोमा, चौथोमा विश्राम दिन पालना गर्नु। व्यवस्था होइन, विश्राम भनेको येशू प्रभु। येशू प्रभुमा त प्रवेश गर्नु, येशू प्रभुभित्र त पस्नु। चौथो। अनि पाँचौँमा तैँले आफ्ना बुवा आमाहरूलाई आदर गर्नु। त्यसो गरिस् भने तेरो आयु लामो हुनेछ। त्यसपछि बल्ल चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, लोभ लालच नगर्नु भनेर त्यहाँनिर अरू आज्ञाहरू दिएको छ। त्यसरी हामी माथिबाट तलसम्म पढ्दै आउँछौँ। यसले तपाईँ र मलाई दिनभरिको जीवनमा गाइड गर्छ। मूर्तिको पछि लाग्नेदेखि लिएर लोभ गर्नेसम्मको खतरा हरेक क्रिस्चियनलाई हरेक दिन आउन सक्छ। त्यसकारण उसले बिहानमा प्रार्थना गरेर यो विषयलाई प्रभुको अगाडि राख्नु जरुरी छ।
तपाईँले त्यसो गर्नुभयो भने फेरि अर्को 20-25 मिनट यसमा लागिहाल्छ, पक्का लाग्छ। तपाईँले पक्का बुझेर प्रार्थना गर्न बस्नुभयो भने तपाईँ र म कस्तो खालको मान्छे हो हामीलाई थाहा हुन्छ होइन। म कहाँ कमजोर छु, के कुरा म दिनभरि गल्ती गर्छु, मलाई बिहान थाहा भयो भने म तयार भएँ नि, दिनभरिको लागि म तयार भएँ। त यो माथिबाट तल आयो, यतापट्टिको तलबाट माथि गयो, फेरि माथिबाट तपाईँ तल आउनुभयो है। आमेन। यो सुन्दै गर्दा तपाईँको प्रार्थनामा समय दिने बानी बढ्ला कस्तो लाग्दैछ तपाईँलाई? बढ्छ जस्तो छ? साँच्चै हो? आमेन मात्रै हो, साँच्चै हो भन्नु न। पक्का बढ्ला है। आमेन। अब आउनुहोस् तेस्रो नम्बरमा जाउँ। येशूले नयाँ नियममा प्रार्थना गर्न सिकाउनु भयो। तिमीहरूले यस किसिमले प्रार्थना गर। त येशूले के सिकाउनु भयो? येशूले सिकाउनु भएको कुरा पनि माथिबाट तल छ फेरि। शिलापाटीको तलबाट माथि गयो, करारको सन्दुकको भने 10 आज्ञाको माथिबाट तल आयौँ, अनि येशू प्रभुले सिकाउनु भएको पनि माथिबाट तल। नम्बर 1 मा के छ? हे हाम्रा परमेश्वर भनेको सम्बन्ध हो। त्यो परमेश्वरसँग सम्बन्ध नगाँसिएको व्यक्तिले जति नै लामो प्रार्थना गरे पनि त्यो हल्लाखल्ला मात्रै होइन। हाम्रो अरू धर्म मान्ने साथीहरू कति कराउँछन् नि, उनीहरू जति नै कराए पनि उनीहरूको प्रार्थना परमेश्वरले सुन्नु, किनभने त्यो प्रार्थना सुन्नलाई सम्बन्ध चाहिन्छ। सम्बन्ध नगाँसिकन परमेश्वरले मानिसको प्रार्थना सुन्नु, सम्बन्धबाट सुरु हुन्छ। आमेन। त तपाईँ र मेरो परमेश्वरसित सम्बन्ध गाँसिएको छ। परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, हामी छोराछोरीहरू हौँ, हाम्रो नाता छ, सम्बन्ध गाँसिएको छ। ख्रीष्ट येशूद्वारा हामी परमेश्वरलाई सिधै भन्न सक्छौँ, बुवा अब्बा मलाई यस्तो पर्यो। हामी उहाँलाई सम्बोधन गर्न सक्छौँ किनभने हाम्रो सम्बन्ध छ। त यो सम्बन्ध पक्का छैन भने तपाईँको प्रार्थना पनि पक्का हुँदैन। यसैले सम्बन्ध जति नजिक छ तपाईँको प्रार्थना त्यति शक्तिशाली हुन्छ। तपाईँले कुनै व्यक्तिलाई जति नजिकबाट चिन्नु भएको छ तपाईँले त्यसरी व्यवहार गर्ने हो भने तपाईँले नजिकबाट चिनेको व्यक्तिसँग तपाईँलाई एकदमै राम्रोसँग व्यवहार गर्न सकिन्छ। नचिनेको व्यक्ति सँगैसँगमा तपाईँले व्यवहार गर्नुपर्छ। यसले के भन्ला, कसो गर्ला, सुन्ला कि नसुन्ला कि यसको मनमा के छ तपाईँलाई थाहै हुँदैन। तर चिनेको छ भने तपाईँले पक्का गरिकन केही कुरा भन्न सकिन्छ। त सम्बन्धबाट प्रार्थना सुरु हुन्छ, घोकेर हुँदैन, करले पनि हुँदैन। सम्बन्ध, त्यो सम्बन्ध छ भन्ने कुरा तपाईँलाई अनुभव भएपछि त्यो प्रार्थना अर्थपूर्ण हुन्छ। परमेश्वर मेरो पिता, उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ। आमेन। त सम्बन्ध हामी सबैको गाँसिएको छ। हामी सबैले येशू प्रभुलाई आफ्नो मुक्तिदाताको रूपमा हामीले चिनेका छौँ। आमेन। शङ्का छ भने तपाईँले पहिला सम्बन्ध मिलाउनुपर्छ। तपाईँले त्यो शङ्कालाई राख्नु हुँदैन। परमेश्वर मेरो व्यक्तिगत मुक्तिदाता भन्ने कुराको निश्चित हुनु पर्यो। अनि बल्ल तपाईँलाई मर्कुसी 11 अर्थपूर्ण हुन्छ। जेको निम्ति प्रार्थना गर्छु पाएका छौ भन्ने विश्वास आउँछ। त्यसपछि बल्ल स्वर्गमा बस्ने हाम्रा पिता। सम्बन्ध बिना स्वर्गमा को छ?
स्वर्गदूत छ कि दैत्य बसेको छ कि को छ थाहै छैन, त सम्बन्धै छैन। हे हाम्रा स्वर्गमा बस्ने पिता, बडो आदरार्थी शब्द छ यो। अनि यसले आदरलाई पनि अङ्कित गर्छ। हाम्रो पिता हुनुहुन्छ अनि उहाँ स्वर्गमा बस्नुहुन्छ। स्वर्गमा बस्ने व्यक्तिलाई यस्तो प्रकारले सम्बोधन गर्न कसले सक्छ? क्रिस्चियनले मात्रै सक्छ। अरू त डराउँदै टाढा बसेर होइन पैसा फाल्ने मात्रै हो, त्यो सम्बन्धै छैन। स्वर्गमा बस्ने पिता, यो सम्बोधनै काफी छ। तपाईँले यो सम्बन्ध राम्रोसित स्थापित गरेर ए मेरा स्वर्गमा बस्ने पिता मात्रै भन्ने शब्द उच्चारण गर्नुभयो भने त्यो पनि परमेश्वरको लागि काफी छ। यसले दिनुपर्ने यथोचित आदर दिन सक्छ। आमेन। तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यो पृथ्वीमा पुरा होस्। यो तीनटा त एकदमै महत्त्वपूर्ण शब्द छ। तपाईँको नाउँ पवित्र गरियोस् भनेको अर्थ मैले बुझे अनुसार म पवित्र जीवन जिउन चाहन्छु भनेको। तपाईँले पवित्र पवित्र भन्दैमा परमेश्वर पवित्र हुने, तपाईँले नभन्दैमा उहाँ अपवित्र हुने होइन। परमेश्वर गड इज होली। परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ भने पवित्र परमेश्वरलाई चिन्ने व्यक्तिहरू पनि पवित्र हुनु जरुरी छ। पापी काम गर्ने फोहोरी मानिसहरूले परमेश्वर तपाईँको नाउँ पवित्र होस् भन्न सुन्दैन। यो प्रार्थना घोक्न जति मजा आउँछ बुझेपछि तपाईँ त्यति समस्यामा पर्नुहुन्छ। तपाईँको नाउँ पवित्र गरियोस् भन्नको लागि तपाईँ पापलाई घृणा गर्ने क्रिस्चियन हुनुपर्छ। मजाले पापसित लडीबुडी गरेछ, बिहानै यो घोकिरहेछ। हेलो विदाइन दाइ किङडम कम के भनेको थियो? मन्त्र गरे हो। कहीँ स्कुलमा बाहिर टाँगेको हुन्छ। मेरो विचारमा त्यो मन्त्र टाँगेको मात्रै हो। पापलाई घृणा नगर्ने व्यक्तिले यो वाक्य उच्चारण गर्न सुहाउँदैन। मेरो विचार तपाईँको नाउँ पवित्र गरियोस्, किनभने म पापलाई घृणा गर्छु। तपाईँको राज्य आओस्। राज्य त्यसै आउँछ? राज्य त्यसै आउँदैन। राज्य आउनको लागि राज्यको बारेमा तपाईँ र मैले काम गर्नुपर्छ। हामी जानुपर्छ, हामीले गवाही दिनुपर्छ, लगानी गर्नुपर्छ, अनि मात्रै परमेश्वरको राज्य आउँछ। परमेश्वरको राज्य नजिकै छ, तर त्यसको लागि त्यो राज्यमा काम नगरेसम्म तपाईँको राज्य आओस् भन्नु पनि ठिक छैन। जसले सुसमाचार सुनाउन जाँदैन, सुसमाचारको लागि परिश्रम गर्दैन, उसले यो प्रार्थना गर्नु हानिकारक छ। त्यो खतरा छ त्यसको लागि। त्यो मान्छे कपटी हो, किनभने नगर्ने काम उसले बोलिरहेछ नि। तपाईँको राज्य आओस् भनेपछि त्यो राज्यको लागि काम गर्नु पर्यो नि। तपाईँले काम केही पनि गरेको छैन, तपाईँको राज्य आओस्। नक्कली भयो त, नक्कली क्रिस्चियन। तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस् भनेको प्रभु म आज्ञाकारी हुन्छु भनेको एउटा मान्दैन। अब उसले प्रार्थना गरेर के भन्छ? तपाईँको इच्छा स्वर्गमा जस्तै पुरा होस्। अराएको एउटा पनि मान्दैन भनेपछि यो झिकेर मात्रै त्यसले पढ्नुपर्छ। यसले आज्ञाकारितालाई जनाउँछ। वास्तवमा यो प्रार्थना घोक्नु भन्दा पनि हाम्रो जीवनमा म दिनभरि यसलाई प्रयोग गर्न चाहन्छु भनेर प्रार्थना गर्नु। बिहान
प्रभु दिनभरि म पवित्र जीवन जिउन चाहन्छु, तपाईको राज्य आउनको लागि म काम गर्न चाहन्छु, म आज्ञाकारी हुन चाहन्छु, अनि मात्रै यो प्रार्थना अर्थपूर्ण हुन्छ भनेर बिहानमा तपाईँ र मैले प्रार्थना गर्नु जरुरी छ। त्यसपछि बल्ल रोटीको लागि दैनिक भोजन जुटाउनुहोस्। बिहान उठ्दा बित्तिकै प्रभु ब्रेकफास्ट कता छ, खानेकुरा कता छ, मासु कता छ, होइन खिम्ची कता छ, अब चिउरा कता छ। खानेकुराको लागि पनि हामी प्रार्थना गर्न सक्छौँ, तर कति नम्बरमा? अलि तल 4-5 नम्बरमा है। अनि भौतिक कुराको लागि हामी प्रार्थना गर्छौँ। अनि त्यसपछि अन्तर सम्बन्धको लागि। अन्तर सम्बन्ध भनेको क्षमा। हाम्रा अपराधीहरूलाई हामीले क्षमा गरेका छौँ, यसकारण तपाईँले मलाई पनि क्षमा गर्नुहोस्। क्षमा नगरेसम्म क्षमा पाउन सकिन्न। क्षमा पनि अति जरुरी छ, रोटी पनि जरुरी छ। अनि त्योभन्दा माथि सम्बन्ध गाँसेर पवित्र जीवन जिउनु, राज्यको निम्ति काम गर्नु र आज्ञाकारी हुनु जरुरी छ। अनि बल्ल तपाईको बिहानको प्रार्थनामा यो पोइन्ट अनुसार तपाईको प्रार्थना अघि बढ्छ। तपाईले साँच्चै बिहान प्रार्थना गर्न बस्नुभयो, तपाईँ कति आज्ञाकारी हुनुहुन्छ, तपाईँले पापलाई कति घृणा गर्नुहुन्छ, तपाईँले अब उहाँको आज्ञा पालन कसरी गर्नुभएको छ त्यसलाई चिन्तन मनन गर्दै यो वाक्यहरू पढ्नुभयो भने आफ्नो जीवनलाई सुधार गर्ने चान्स हामीलाई हाई हुन्छ। अनि हाम्रो प्रार्थना त्यो बाबा घोकै जस्तै खाँचोलाई लिस्ट बनाएर बरबराए जस्तै हुँदैन, अर्थपूर्ण हुँदै जान्छ है। तपाईँको प्रार्थना एकदम शक्तिशाली बन्छ। आमेन। पक्का हाम्रो प्रार्थनामा सुधार आउँछ होला है। अब आजभोलि हरेकको मुखमा हामी एउटा वाक्य सुन्न पाउँछ, समय छैन, म व्यस्त छु, फुर्सद छैन, थाकेको छु, अब ढल्ने बेला हुन लाग्छ, काम गर्दा गर्दै सबै कुरा गर्न समय छ, प्रार्थना गर्न समय छैन। यो हरेक मान्छेले यसो भन्छ अहिले। आजभोलि हिजो पनि त्यही हो, आज पनि त्यही हो, भोलि पनि त्यही हो। अब हामीले समय छुट्याउन जान्नुपर्छ। यो पनि अज्ञानताको कमीले हो। यो जीवनमा तपाईले समय छुट्याउन जान्नु भएन भने तपाईँ जिउनुको उद्देश्य तपाईँलाई थाहा हुँदैन। ठिक छ, तपाईँ र मैले काम गर्ने नै हो, परिश्रम गर्ने नै हो, हामी पेसामा लाग्ने हो, प्रभुले अराएको काम गर्ने हो, तर त्यसलाई छुट्याएर कुन कुरा कतिखेर गर्ने, के चाहिँ महत्त्वपूर्ण हो, त्यो चाहिँ हामीले जान्नु अति जरुरी छ। त्यसो गरेन भने समय छैन भन्दै त्यसले जिन्दगी बिताउँछ। लास्टमा एउटा पनि समय पाउँदैन। छैन भन्नेले के पाउँछ? के पनि पाउँदैन। त यो छुट्याउन जानिएन भने तपाईँ र मैले जीवनको रहस्य नै हामी गुमाउँछौँ। र धेरै व्यक्तिहरूले अब यहीँनिर आएर उनीहरूले समय छुट्याउन सक्दैन। खालि दोस्रो ग्राह्यताको कामलाई उनीहरूले बढी समय लगानी गर्छ। जो पहिलो थियो त्यसलाई चाहिँ दिनुपर्ने यथोचित समय दिन सक्दैन। अब त्यसले गर्दा तपाईँले प्रार्थनाको महत्त्व मात्रै बुझेर पनि पुग्दैन। तपाईँले समय विभाजन गर्न जान्नुपर्छ। आमेन। नत्र महत्त्व मात्रै सुन्यो लगेर त्यसलाई हामी प्रयोग गर्न सक्दैन। तपाईँले आफ्नो समय कति छ, दिनमा कति घन्टा तपाईँ आएर म जिउने हो, आज दिनभरि मेरो समय कति छ, कुन कुन
समय कसरी खर्च गर्ने हो त्यो चाहिँ तपाईँले बनाउन जान्यो भने अब यो प्रार्थना हामी लगेर प्रयोग गर्न सक्छौँ। आमेन। भनेपछि तपाईँले समय तालिका पनि बनाउनुहुन्छ। तपाईँलाई नर्सरीमा हाल्न खोज्दैछु है मैले। आमेन। म क्रिस्चियन भएपछि परमेश्वर मसँग बोल्नुभयो। त्यो बोलेको वाक्य म तपाईँलाई सुनाउन चाहन्छु। परमेश्वर बोलेपछि 3 दिन मलाई बहुत गाह्रो भयो उत्तर दिनलाई। यस भन्ने कि नो भन्ने हो, के भन्ने। त्यो एउटा वाक्य एकदम हृदयमा आएको आए त्यसले एकदम धेरै मलाई हृदयमा त्यसले उत्साह दियो। अनि त्यहाँनिर मैले एउटा वाक्य बोल्नु पर्थ्यो कि म तपाईँलाई प्रेम गर्छु अथवा गर्दिनँ। परमेश्वरले मलाई सोधिरहनु भएको थियो कि त मलाई साँच्चै प्रेम गर्छस्? अब मैले के गर्दिनँ भन्नु पर्यो, के गर्छु भन्नु पर्यो। तर त्यतिखेर मलाई धेरै गाह्रो भयो। मैले गर्छु भन्न पनि सकेन, गर्दिनँ भन्न पनि सकेन। 3 दिनपछि मैले यसरी भने, यदि तपाईँले मलाई सहायता गर्नुभयो भने म तपाईँलाई प्रेम गर्छु। यदि लगाएर सुरक्षित त हुनु पर्यो नि। तर त्यो दिनबाट आजको दिनसम्म परमेश्वरले मलाई सहायता गर्नुभएको छ। है, पृथ्वीको कुनै व्यस्त व्यक्ति भन्दा म कम व्यस्त मान्छे होइन। तपाईँले कान्छो भन्नुभयो भने तपाईँको भन्दा धेरै कान्छ मेरो। भनेपछि व्यस्तताले परमेश्वरलाई प्रेम गर्न रोक्दैन। त्यो चाहिँ मेरो अनुभव। म व्यस्त छु भन्ने मान्छेसँग उत्तर मसँग छ। उहाँहरूसँग म कुरा गर्न चाहन्छु। त परमेश्वरले त्यो दिनबाट आजको दिनसम्म मलाई सहायता गर्नुभएको छ। त्यसैले परमेश्वरलाई प्रेम गर्ने कुरामा म व्यस्त छु भन्नु हुँदैन। म तयार छु भन्नु, म हाजिर छु, मसँग समय छ भन्नु पर्यो। अनि पो प्रभुले तपाईँ र मेरो लागि थप ढोका खोलिदिनुहुन्छ। आमेन। अब 4 नम्बरमा जाउँ। यो 4 नम्बर चाहिँ पनि साह्रै इन्ट्रेस्टिङ छ। नयाँ करारमा येशू मसीह प्रभुले हिब्रूको पुस्तकमा के भन्नुभयो भने, तपाईको इच्छा पूरा गर्नको लागि म आएँ। यो शरीर जो अहिले हामी शरीरमा छौँ नि, तपाईँ र हामी, यो शरीर के को लागि दिएको हो? परमेश्वरको इच्छा पूरा गर्नको लागि पाएको हामीले यो शरीर। येशू मसीह प्रभुले हिब्रूको पुस्तकमा यो वाक्य बोल्नुभयो। त यो शरीर परमेश्वरको इच्छा पूरा गर्ने एउटा माध्यम हो, एउटा साधन हो। यसलाई ठिकसँग प्रयोग गर्यौँ भने तपाईँ र मैले परमेश्वरले राखेको इच्छा हाम्रो जीवनबाट हामी पूरा गर्न सक्छौँ। होम बलिदान तपाईँले चाहनु भएन, तर तपाईँले आफ्नो इच्छा पूरा गर्नको लागि मलाई यो शरीर दिनुभयो। यसै कारण अब यो शरीरको लागि तपाईँले यहाँनिर 4-5वटा कुराहरू छ मर्कुसको पुस्तकमा। सम्पूर्ण बलले, यहाँ तलबाट माथि जानुपर्छ, माथिबाट तल होइन। सम्पूर्ण बलले, सम्पूर्ण समाजले, सम्पूर्ण प्राणले, सम्पूर्ण हृदयले। पहिला बलले प्रेम गर्छ, त्यसपछि समाजले, त्यसपछि प्राणले, त्यसपछि हृदयले। यो 4वटै कुराको केन्द्रबिन्दु परमेश्वरलाई बनाएर तपाईँ र मैले प्रेम गर्न सिक्नुपर्छ।
अब कति व्यक्तिले के भन्छ भने प्रभु यो शरीर पापी शरीर हो, मैले तपाईँलाई हृदयले प्रेम गरेछु पुगिहाल्नु। एकजना दाई हुनुहुन्थ्यो काठमाडौँमा, भाइ यो छालाको शरीरमा टीका लगाएर के फरक पर्यो, म हृदयमा लाउँदिन। यो मरेर जाने छालाको शरीरमा टीका लगाएर के फरक पर्यो? फरक पर्छ, किनभने शरीर पनि माध्यम हो। तपाईको हृदयले परमेश्वरलाई प्रेम गर्छ कि गर्दैन भन्ने कुराको इन्डिकेसन तपाईको शरीर हो। भित्र को पसेछ? तपाईको भित्र को पसेछ? तपाईको भित्र के छ भन्ने कुरा बाहिरी कुराले अंकित गर्छ। बिचरा त्यो दाइ बप्तिस्मा लिनुभयो, केही समय अगाडि बित्नुभयो। मैले त थाहा पनि पाएन है, बप्तिस्मा लिनेसम्म मैले डोराएको उहाँलाई। एक दिन बाटोमा उहाँको श्रीमतीले भेटाएँ, दाजु खोइ भनेको त दाजु त जानुभयो भने। कहाँ जानुभयो? माथि माथि जानुभयो। कता जानुभयो त? दाजुले टिकट काट्नुभयो। उहाँले मलाई धेरैचोटि त्यसो भन्नुभयो, यो बाहिर टिका लगाएर के फरक पर्दैन, भित्र शुद्ध हुनु। भित्र मैले प्रभुलाई दिएछु। मेरो विचारमा त्यो चाहिँ नक्कली कुरा हो। तपाईको हृदयले परमेश्वरलाई प्रेम गर्छ भन्ने कुराको बाह्य प्रमाण तपाईको शरीर पनि हो। तपाईको शरीर मन परी काम गर्नलाई दिएको होइन, त्यो एउटा इन्डिकेसन हो। त्यसले भित्री अवस्थालाई अंकित गर्छ। तेरो सारा बलले, तेरो सारा समशक्तिले, तेरो सारा प्राणले, तेरो सारा हृदयले तैँले तेरो परमेश्वरलाई प्रेम गर्नु। नम्बर 1, 10 आज्ञाको सबभन्दा सुरुमा 1 नम्बरमा के छ? तैँले अरू कुनै देवी देवता नमान्नु। यही आज्ञालाई येशू मसीह प्रभुले नयाँ करारमा फेरि दोहोऱ्याएर भन्नुभयो कि तैँले सम्पूर्ण रूपले तेरा परमेश्वरलाई प्रेम गर्नु। यो शरीर परमेश्वरको इच्छा पूरा गर्नलाई परमेश्वरले दिनुभएको भन्ने कुरा जानकारी भएपछि अब तपाईँ र मैले पहिलो प्रेम परमेश्वरलाई व्यक्त गर्न सक्छु। दोस्रो होइन, तेस्रो पनि होइन, पहिलो प्रेम। अनि त्यहाँ अरू पनि 2-3टा कुरा छ। नयाँ आज्ञा छ। नयाँ आज्ञामा क्रिस्चियन प्रेम पर्छ है। मलाई भन्ने मनपर्छ, संसारमा सबैभन्दा बढी सम्प्रदाय हुने पनि क्रिस्चियन, सबभन्दा बढी झगडा गर्ने पनि क्रिस्चियन, नबोल्ने विरोध गर्ने पनि क्रिस्चियन। आज्ञा चाहिँ यस्तो पाछन्। फेरि प्रभुले क्रिस्चियनलाई भन्नुभएको छ, तैँले आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्नु। आपसमा प्रेम गर जस्तो मैले तिमीलाई प्रेम गरेको छु। 2टा चर्च बोल्दैनन्। साम्प्रदायिक भावना जस्तो मूर्ति पूजाहरू केही हुँदैन। सम्प्रदायभित्र पसेपछि तपाईँले अर्को व्यक्तिलाई प्रेमै गर्न सकिन्न। त्यो शैतान हो। त्यो त्यति संकुचित बनाउँछ मानिसहरूलाई। त्यसै कारण फुट्दै फुट्दै झगडा गर्दै फुट्दै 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 विरोध गर्दै होइन। मेरो विचारमा क्रिस्चियनहरू स्वर्ग पुगेपछि यो साम्प्रदायिक क्रिस्चियनलाई सबभन्दा पहिले प्रभुले यही पाना पल्टाएर के छ साथी, यो आज्ञा किन तिमीले पालन गरे गरेन? नयाँ आज्ञा म तिमीलाई दिन्छु, जस्तो मैले तिमीलाई प्रेम गरे तिमी पनि त्यस्तै प्रेम गर। झगडा गर्छन्। मलाई पनि क्रिस्चियनहरूले मुद्दा हालेको छ। मलाई जसलाई मैले प्राण दिएर हुर्काएँ, तिमी क्रिस्चियनहरूले पछि लगेर मुद्दा हाल्यो। अनि मैले पनि के विचार गरेँ भने म पनि लड्छु सर्वोच्च अदालतमा गएर। मैले मुद्दा फिर्ता गरेन, म पनि गएँ सर्वोच्च अदालतमा।
हेर्नु त, टाढाकोले हाले त अब ठिकै छ होइन, तपाईँले नै हुर्काएको व्यक्तिले, तपाईँले डोराएको व्यक्तिले लगेर तपाईँले चोबेको पानीमा, मैले आफैले चोबेँ पिता पुत्र पवित्र आत्माको नाममा। त्यही व्यक्तिले मुद्दा लेखेर मलाई मुद्दा हाल्नुभयो। के को लागि? पैसाको लागि, पैसाको लागि। त आज धेरै क्रिस्चियनहरूको ईश्वरै पैसा भएको छ, पैसाको लागि। त प्रभुले सोध्नुहुन्छ, तिमीले नयाँ आज्ञा पालन गर्यौ? क्रिटिसिजम तपाईँले हेर्नुभयो भने आज एउटा अन्य जातिले भन्दा बढी निन्दा क्रिस्चियनहरूले गर्छ। मैले कहीँ त्यस्तो बुकहरू पढेको छु। एकचोटि मैले एउटा बुक किनेको, हेर्नुहोस्, बाहिर एकदम राम्रो थियो हेडिङ, अनि मैले 400 भारत तिरेर इन्डियामा त्यो बुक किने देहरादुनमा। अनि मेरो प्लान के थियो भने देहरादुनबाट फर्केर जाँदाखेरि ट्रेनमा म यो बुक पढ्छु। भूमिकामै उसले एउटा क्रिस्चियनको विरोध गरेर यति विरोध गरेर 2-3 पाना जति क्रिस्चियनलाई मात्रै गाली गरेर, यस्तो उस्तो यस्तो उस्तो यो यस्तो यस्तो। अनि मैले त्यो 400 रुपियाँ हालेर किनेको किताबलाई आरामसित बसेर च्यातेँ पहिला। यो चाहिँ मलाई पढ्नु छैन, किनभने क्रिस्चियन जीवन विरोधबाट सुरु हुँदैन। अनि मैले त्यसलाई च्यातेर फालेँ। यो चाहिँ मेरो घरमा राख्न पनि योग्यको छैन। मेरो प्रभुले विरोध गर्न सिकाउनु भएको छैन मलाई। एउटा सम्प्रदायले अर्को सम्प्रदायले त्यसो गर्छ। अब हामी यही संसारमा छौँ। यस्तो छ अहिले पृथ्वीभरिको वातावरण। तर प्रभुले यहाँनिर भन्नुहुन्छ, जस्तो मैले तिमीलाई प्रेम गरेँ आपसमा तिमीले त्यस्तै प्रेम गर। आमेन। अब त्यसपछि के छ? महान अख्तियार। अख्तियार भनेको चाहिँ अधिकार दिएर पठायो। नेपाली बाइबलमा महान आज्ञा भनेको छ, सायद त्यो महान आज्ञा होइन। महान आज्ञा चाहिँ तैँले परमेश्वरलाई प्रेम गर्नु भन्ने हो। यो कमिसन, ग्रेट कमिसन भन्छ। कमिसन भनेको अख्तियार दिएको। कमिसन भनेको ग्रेट अब कमान्ड होइन, ग्रेट कमिसन। कमिसन भने त्यो व्यक्तिलाई त्यो काम गर्नलाई चाहिने अधिकार दिएर पठायो।